Hey guys and welcome back to my new vlog. So जस्तै guys आज म जाँदैछु क्लास गर्न. सो अहिले त्यो पानी परिरहेछ. सो लेट्स गो गाइस. सो गाइस अहिले त्यो बिहान छ, एकदम पानी परिरहेछ. चिसो चिसो मौसम छ. बिहान हिँड्न चाहिँ गाइस यस्तै मजा हो चिसो चिसो मौसममा. सो गाइस फाइनली म त्यो मिनी भवनसम्म आइसकेँ. हामी यहाँबाट अराउन्ड 5 मिनट मात्रै लाग्छ मेरो इन्स्टिट्युट जान. सो गाइस यो चाहिँ हाम्रो इन्स्टिट्युट हो. म चाहिँ यहीँ CMAT क्लास पढ्न आएको थिएँ यहाँ साथीसँग. सो लेट्स गो गाइज जाम घर अब. सो अलराइट गाइज म चाहिँ घर पनि आइसकेँ. पानी पर्दैछ गाइज आज चाहिँ. सो गाइज घरभित्र छ. यहाँ पनि अलिअलि पानी भरेछ. अलराइट गाइज बेलुका भइसक्यो. सो गाइज सन्ध्या जस्तो कहिले पनि हुन्न जहिले पनि. सो अहिलेको मौसम पनि लगभग गाइज त्यस्तै पानी पर्ने टाइपको भइरह. सो गाइज मलाई बाहिर जानु पनि मन लागेन. सो आज त्यो दिउँसभरि सुत्दै भएछु, त्यसैले कता बाहिर पनि जान मिलेन. पानी परिरहेको थियो गाइज. सिधै क्लास लिएँ आएँ अनि त्यहाँपछि डाइरेक्ट खाना खाएँ अनि सुतेँ. सो अब एकछिनमा गाइज अँध्यारो पनि हुन्छ होला. सो एकछिन अब पढ्न पनि बस्छु. सो गाइज आजको भ्लगको लागि यति नै. सो भोलि भेटौँला गाइज एउटा नयाँ दिनमा र एउटा नयाँ भ्लगको साथ. सो बाई बाई.